त्यसैले त्यो पनि परम चरम लक्ष्य होइन, अनन्त आनन्द होइन, आत्मज्ञानको सुख। र यदि सही गुरु उसले प्राप्त गर्यो भने त्यो सही गुरुले बताउँछ उसलाई यो केही पनि होइन, आत्मज्ञान अझै धेरै बाँकी छ, अब श्रीकृष्णको भक्ति गर्नु। अब ज्ञान साधनाद्वारा काम बन्दैन, श्रीकृष्णको भक्ति गर्न लगाउँछ र श्रीकृष्णको भक्ति गरेर त्यो ज्ञानीले मोक्ष प्राप्त गर्दछ, कैवल्य मोक्ष, सायुज्य मोक्ष। र यो कैवल्य मोक्ष अथवा सायुज्य मोक्ष जुन हो यो अत्यन्त घातक हो। बरु नरकवास ठीक हो तर मोक्ष त्याज्य हो, यो हिजो बताइयो। त्यसपछि योग मार्गमा हामी गयौँ। योग मार्गमा पनि 8 प्रकारका कडा कडा अङ्ग छन्। यम नियम इत्यादि नै हामीबाट सम्भव हुन सक्दैन कलियुगमा। हाम्रो शरीर नै योगी शरीर होइन, हाम्रो भोगी शरीर हो कलियुगमा। हामीलाई खाएर मात्रै पनि पुग्दैन, मिठो खानुपर्छ। सुत्नलाई ओछ्यान मात्रै भएर पनि पुग्दैन, नरम ओछ्यान, तातो ओछ्यान चाहिन्छ हामीलाई। त्यसैले यो शरीरद्वारा योग मार्ग सम्भव छैन। स्वास्थ्य लाभको निम्ति हामी योगासन इत्यादि गर्न सक्छौँ, गर्नुपर्छ। किनकि शरीर नै स्वस्थ रहेन भने, यदि हामी हरे राम मुखले भन्यौँ भने पनि यदि शरीरमा मानिलिनुहोस् कतै दुखिरहेछ, हामी रोगी छौँ भने के हुन्छ? हरे कष्ट हुन्छ कि हुँदैन? हरे दुख्यो हुन्छ नि, किनकि मन त त्यो दुखाइमा जान्छ। त्यसैले शरीर स्वस्थ राख्नुपर्छ। त्यसको निम्ति चाहे कुनै व्यायाम होस्, चाहे योगासन होस्, त्यसको निम्ति ठिक छ। तर लक्ष्य प्राप्तको निम्ति म मुक्ति प्राप्त गर्दछु या म सिद्धि प्राप्त गर्दछु, कलियुगमा सम्भव छैन। र यदि योग साधना कसैले गर्यो करोडौँ वर्ष लगाएर भने पनि चित्तवृत्तिको निरोध हुन सक्छ। 8 प्रकारका ठुला ठुला सिद्धि मिल्न सक्छन्, तर माया निवृत्ति पनि हुँदैन, भगवत प्राप्ति पनि हुँदैन। योगीको सिद्धि यति खतरनाक, यति आश्चर्यजनक, यति चमत्कारी हुन्छन् कि हामी भगवान भन्दा पनि ठुलो मान्छौँ। यदि सात्विक सिद्धि प्राप्त गरेको योगीले आफ्नो चमत्कार देखायो भने श्रीकृष्णलाई पनि बिर्सिदिन्छौँ। मानिलिनुहोस्, हामी त एउटा हावाबाट विभूति खसेको देखेरै दङ्ग पर्छ नि, होइन? मानिलिनुहोस्, यहाँ उर्लाबारीमा यहाँ अगाडि चोकमा गएर कसैले त्यो धरती फाटेको हामीले टिभीमा देख्यो नि, सीता मैया धरतीमा जाँदाखेरि त्यसरी नै धरती फाटेर त्यहाँ एउटा नयाँ नेपाल बनाइदियो भने के हुन्छ? त्यसलाई हामी के मान्दैनौँ होला, होइन र? ब्रह्मा पनि त्यही हो, विष्णु पनि त्यही हो, शङ्कर पनि त्यही हो, कृष्ण पनि त्यही हो, सबै थोक त्यही हो भनेर मान्छौँ नि। एउटा सिद्धिको कमाल हो। र योगीमा हुने सिद्धि सीमित हुन्छ। जति जति उसले प्रदर्शन गर्दै जान्छ त्यति त्यति उसको साधना नष्ट हुँदै जान्छ, उसको कमाई नष्ट हुँदै जान्छ। यही सिद्धि भगवानमा र भगवानलाई प्राप्त गरेको महापुरुषमा नित्य अनन्त मात्रामा रहन्छ। तर उनीहरू प्रदर्शन गर्दैनन्, चमत्कार देखाउँदैनन्। महापुरुष बताइयो नि, होइन? महापुरुषले चमत्कार देखाउँदैनन्, आशीर्वाद दिँदैनन्, मन्त्र दिँदैनन्, शिष्य बनाउँदैनन्, प्रारम्भमा संसार दिने कुरा गर्दैनन्। यो मैले हिजो अस्ति बताएँ। यहाँ योग मार्गको कुरा हुँदैछ। योग मार्गद्वारा रिद्धि सिद्धि मिल्न सक्छ। रिद्धि मिले सिद्धि मिले गोविंद राधे, माया कभू जाए नहीं सबको बता दे। राधा गोविंद गीत। रिद्धि सिद्धि मिल्न सक्छ योग द्वारा, तर माया निवृत्ति सम्भव छैन। त्यसैले कर्म पनि हाम्रो लागि योग्य भएन, ज्ञान पनि योग्य भएन, योग पनि काम लाग्ने मार्ग भएन। अब एउटा मार्ग बच्यो, भक्ति मार्ग। भागवतमा स्वयं भगवान श्रीकृष्णले भन्दै हुनुहुन्छ, भक्त्या हमे कया ग्राह्या। भागवत 11:14-21। म केवल भक्ति द्वारा प्राप्त हुन सक्छु।
हामीलाई त भगवान श्रीकृष्णलाई प्राप्त गर्नु छ नि, किनकि अनन्त आनन्द चाहिएको छ। श्रीकृष्णलाई कसरी पाउन सकिने भयो? भक्तिद्वारा। अब कसैलाई लाग्न सक्छ यदि श्रीकृष्ण चाहिएन, मोक्ष मात्रै चाहियो भने भक्ति गर्नुपर्छ र? भगवान श्रीकृष्णले गीतामा बताउनु भयो, भक्त्या त्वनन्या शक्या अहमेवं विदोर्जुन ज्ञातुम द्रष्टुम च तत्त्वेन प्रवेष्टुम च परन्तप। गीता 11:54। यदि कसैलाई मलाई जान्नु छ भने पनि के गर्नु पर्यो? भक्ति गर्नु पर्यो। देख्नु छ भने पनि के गर्नु पर्यो? भक्ति गर्नु पर्यो। प्रविष्ट हुनु छ, विलीन हुनु छ, ममा मुक्त हुनु छ भने पनि के गर्नु पर्यो? भक्ति गर्नु पर्यो। अब कसैलाई लाग्न सक्छ कि हुन सक्छ कि गुरुजी कलियुगमा चाहिँ भक्ति गर्न पर्ने रहेछ, अरू युगमा अरू उपाय थिए कि? किनकि कहिलेकाहीँ हामी पढ्ने गर्छौँ नि, कृते यध्यायतो विष्णुं त्रेतायां यजतो मखै द्वापरे परिचर्यायाम। श्रीमद् भागवत 12:3-52। त्रेता युगमा यज्ञादि कर्म द्वारा, सत्य युगमा योग ज्ञान द्वारा, द्वापर युगमा पूजा द्वारा, युग अनुसार अलग अलग मार्ग बताइएको छ। कलियुगमा चाहिँ भक्ति होला, अरू युगमा अरू मार्ग होला, होइन। अन्य युगमा पनि ज्ञान द्वारा, योग द्वारा, कर्म द्वारा श्रीकृष्णलाई कसैले पनि प्राप्त गर्न सक्दैन। स्वयं देवर्षि नारदजी भन्दै हुनुहुन्छ, त्रिशत्यस्य भक्तिरेव गरीयसी, भक्तिरेव गरीयसी। नारद भक्ति सूत्रको 81औं सूत्र, अर्थात् तीनै कालमा केवल भक्ति द्वारा नै, एव भन्नाले केवल भक्ति द्वारा नै, भक्ति द्वारा नै कसैले भगवानलाई प्राप्त गर्न सक्छ, अरू कुनै उपाय छैन। कसैले सोध्न सक्छ प्रमाण के हो कि भक्तिद्वारा श्रीकृष्णलाई कसैले प्राप्त गरे? यसको प्रमाण के छ? वेदव्यासजी भन्नुहुन्छ कि हरिर्हि साध्यते भक्त्या प्रमाणम तत्र गोपिका। भागवत महात्म्य 2:18। न तपोवीर्न वेदैश्च न ज्ञाने नापि कर्मणा। तपश्चर्या द्वारा, ज्ञान द्वारा, योग द्वारा, कर्म द्वारा कसैले भगवानलाई प्राप्त गर्न सक्दैन, भगवानलाई भक्तिद्वारा नै प्राप्त गर्न सकिन्छ। यसका प्रमाण उन ब्रजका गोपीहरू, उनीहरूले भगवान श्रीकृष्णलाई प्राप्त गरे र त्यो प्रेम रस प्राप्त गरे, त्यो आनन्द प्राप्त गरे कि सर्वोच्च महापुरुष भए, सर्वोच्च भक्त भए। भक्तहरूमा पनि श्रेणी हुन्छ। सर्वोच्च भक्त भए, यति श्रेष्ठ भक्त भए ब्रजका गोपीहरू कि ब्रह्माजी चरण धुली चाहनुहुन्छ। गोपीहरूको निरक्षर, गोपीहरू पढे लेखेका थिएनन्, लेख्न पढ्न पनि आउँदैन थियो। गाउँका केही नजान्ने, कुनै वेदशास्त्रको नामसम्म पनि जान्दैनथे। उनीहरूले कुनै तप गरेनन्, कुनै कर्म गरेनन्, कुनै ज्ञान योग साधना गरेनन्, तर सर्वोच्च स्थान प्राप्त गरे। यति श्रेष्ठ स्थान प्राप्त गरे कि लक्ष्मी पनि चाहन्छन् उनको चरण धुली, ब्रजका गोपीहरूको, तर लक्ष्मीले पनि प्राप्त गर्न सकिनन्। यसले भक्तिद्वारा नै सबै सम्भव छ। कसैलाई लाग्ला कि गुरुजी ठिक हो, श्रीकृष्णको आनन्द चाहियो भने भक्ति गर्नु पर्ला, तर यदि कसैलाई अरू नै केही चाहियो भने, कोही स्वर्ग चाहेला, कसैले अरू कुनै चिज रिद्धि सिद्धिको कामना गर्ला, उनीहरूको निम्ति पनि यद दुर्लभम यद प्राप्यम मनसो यन्न गोचरम तदप्य प्रार्थितो ध्यातो ददाति मधुसूदन। जुन दुर्लभ हो, यद दुर्लभम यद प्राप्यम, जसलाई पाउन पनि सकिँदैन, मनसो यन्न गोचरम, जहाँ हाम्रो मन पनि पुग्न सक्दैन, जसको बारेमा हाम्रो मनले सोच्नसम्म पनि सक्दैन, ती सबै पाउनको निम्ति तदप्य प्रार्थितो ध्यातो, भगवान श्रीकृष्णको रूप ध्यान गर, प्रार्थना गर, ददाति मधुसूदन, भगवान श्रीकृष्णले दिनुहुन्छ। त्यसैले भक्ति नै एकमात्र उपाय हो भगवानलाई जान्नको निम्ति, प्राप्त गर्नको निम्ति। यही कुरा ब्रह्माजीले पनि बताउनु भयो। ब्रह्माजी समान विद्वान अरू कोही हुन सक्छ र संसारमा, जसले यत्रो
ब्रह्माण्डको रचना गरिदिनु भयो, कुनै पनि सामान नलिकन। अहिलेका वैज्ञानिक त 2टा सामान 3टा सामान मिलाउँछन्, नयाँ सामान एउटा बनाएको भनेर भन्छन्। तर ब्रह्माजीसँग त केही पनि थिएन, तैपनि यत्रो सृष्टि गरिदिनु भयो। उहाँ स्वयं भन्दै हुनुहुन्छ, भगवान् ब्रह्म कार्त्स्नेन त्रिरन्वीक्ष्य मनीषया तदद्यवस्यत् कूटस्थो रतिरात्मन् यतो भवेद। भागवत 2:34। ब्रह्माजीले वेदलाई बारम्बार मन्थन गर्नुभयो, 3 पटक, र एउटै निष्कर्षमा पुग्नुभयो, श्रीकृष्णको भक्ति गर। अर्को विद्वानलाई लिनुस्, वेद व्यासजी। वहाँ समान विद्वान पनि कोही पनि छैन, किनकि सनातन धर्ममा अधिकांश जति पनि ग्रन्थ छन् सबैको रचना वेद व्यासजीले नै गर्नुभयो। र त्यसैको आधारमा, त्यसैलाई प्रमाण लिएर अरू सन्तहरूले उपदेश दिए। स्वयं वेद व्यासजी भन्दै हुनुहुन्छ, आलोड्य सर्वशास्त्राणि विचार्य च पुनः पुनः इदमेकं सुनिष्पन्नं ध्येयो नारायणो हरि। स्कंद पुराण। वेद व्यासजीले बारम्बार मन्थन गर्नुभयो। वेद शास्त्रको, पुराण आदिको हाम्रो कल्याणको निम्ति, कि विचारा कलियुगका जीवले के शास्त्रवेद पढ्लान्, के बुझ्लान्, त्यसैले म निचोड बताइदिन्छु। र उहाँले एउटै निचोड बताउनु भयो, श्रीकृष्णको ध्यान गर, भक्ति गर। त्यसैले कन्क्लुजन यही हो, भक्ति नै एकमात्र कल्याणको उपाय हो। अब यो भक्ति कसरी गर्ने? भक्ति हो यो त हामीले बुझौँ, यसमा कुनै पनि दुई मत रहेन, किनकि ज्ञान पनि काम लाग्ने भएन, सक्दैनौँ हामी, र हामीले चाहेको चिज मिल्दैन ज्ञानद्वारा। योग पनि हामी हिँड्न पनि सक्दैनौँ, चाहेको चिज पनि मिल्दैन। कर्म पनि कठिन छ, चाहेको चिज पनि मिल्दैन। बच्यो एउटा भक्ति, यसमा त कुनै अब सन्देह रहेन। अब भक्ति कसरी गर्ने? हेर्नुहोस्, यद्यपि भक्ति अनेक प्रकारले गर्न सकिन्छ, यसमा कुनै नियम छैन, तैपनि अधिकांश सन्तहरूले नवदा भक्तिलाई स्वीकार गर्नुभएको छ। नवदा भक्ति भन्नाले 9 प्रकारको भक्ति। 9 प्रकारको भक्तिको उपदेश प्रहलादजी महाराजले दिनुभयो कि भगवानलाई यदि प्राप्त गर्नु छ भने, श्रीकृष्णलाई प्राप्त गर्नु छ भने 9 प्रकारले हामी भक्ति गर्न सक्छौँ। र ती 9 प्रकारका भक्तिमा पनि 3 प्रकारका भक्ति प्रमुख हुन्, र ती 3 प्रकारका भक्तिमा पनि एउटा भक्ति प्रमुख हो। के हो? स्मरण। तस्मात् केनाप्युपायेन मनः कृष्णे निवेशयेत्। भागवत 7:1-31। श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्यश्च भयम्। भागवत 2:1-5। 3 प्रकार का प्रमुख हुन्। यद्यपि श्रवण भक्ति, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वंदनम दास्यम सख्यमात्मनिवेदनम। भागवत 7:5-23। यी 9 प्रकार का मध्ये 3 प्रकार का प्रमुख हुन्, र 3 प्रकार मध्ये एउटा प्रमुख हो। के? स्मरण। स्मरण, श्रीकृष्णको स्मरण, केवल एउटा प्रमुख। येन केन प्रकारेण मनः कृष्णे निवेशयेत्। भक्ति रसामृत सिन्धुमा रूप गोस्वामीजी महाराजले पनि यही बताउनु भयो, स्मरण। 9 प्रकारको गर्नु परेन, कठिन पनि छ। 3 प्रकारको पनि छोडिदिनुस्। 3 प्रकारमा के पर्छ? स्मरण, श्रवण, कीर्तन। जस्तो अहिले यहाँहरू के गर्दै हुनुहुन्छ? श्रवण भक्ति गर्दै हुनुहुन्छ, यो पनि भक्ति हो। विगत 7-8-10 दिनदेखि सुनेको सुनै हुनुहुन्छ नि, त्यसले के गर्यो? मन शुद्ध बनायो। 7 दिन अगाडिको अवस्था र अहिलेको अवस्थामा अन्तर छ, केही न केही। यो अन्तर केले भयो? भक्ति गर्नाले भयो। कुन भक्ति? श्रवण भक्ति। साथमा यहाँहरूले कीर्तन भक्ति पनि गरिरहनु भएको छ। महापुरुषद्वारा, गुरुद्वारा लेखिएका कीर्तन नै गाउनुपर्छ, मैले बारम्बार सम्झाएको छु। अथवा नाम संकीर्तन हामी गाउन सक्छौँ। त्यो संकीर्तन गाउनाले पनि मन शुद्ध हुन्छ, यो अर्को भक्ति हो, कीर्तन।
र यो चाहे हामी श्रवण गरौँ चाहे कीर्तन गरौँ, यदि स्मरण भएन भने फेरि त्यो के हुन्छ? अनासङ्ग भक्ति हुन्छ। कुन भक्ति? अनासङ्ग भक्ति, जहाँ मनद्वारा हामी गर्दैनौँ, इन्द्रियद्वारा गर्छौँ। त्यो अनासङ्ग भक्तिको कुनै पनि लाभ छैन। जस्तै मन्दिरमा हामी गयौँ, आरतीको ज्योति जलायौँ, आरती गऱ्यौँ, हातले आरतीको थाली घुमायौँ, यो इन्द्रियद्वारा गरिएको भक्ति के हो? अनासङ्ग भक्ति हो। यसको कुनै पनि लाभ छैन। जुन भक्ति गर्नाले लाभ मिल्छ त्यो हो सासङ्ग भक्ति, मनद्वारा गरिएको भक्ति। यो त हेल्पर हो, सहायक हो। बाहिरबाट आरतीको थाली घुमायो भने भित्रबाट पनि भावना बनाउन सजिलो हुन्छ। राधाकृष्ण मेरो अगाडि हुनुहुन्छ, म आरतीको थाली लिएको छु। बाहिर त हामीसँग पित्तलको थाली होला, तर आँखा बन्द गरेर मनद्वारा हामी सुनको थाली लिन सक्छौँ। बाहिर त हामीसँग फुल छैन होला, एक दुईवटा फुल होला, भव्य आरतीको थालीमा अनेक प्रकारको फुलहरूको श्रृङ्गार गर्न सक्छौँ मनद्वारा। बाहिर त मूर्ति छ श्रीकृष्णको, त्यो पनि हामी भिडभाडमा छौँ, कहाँ? भित्र मनमा हामी एकदम अगाडि छौँ। आरतीको थाली माथि जाँदा त्यो ज्योति श्रीकृष्णको निधारमा परेर उहाँको जुन सौन्दर्यता हो, श्रृङ्गार हो, त्यसको दर्शन भइराखेको छ। फेरि आरती घुमाउँदै जाँदा उहाँको अनेक अङ्ग, अनेक आभूषण, अनेक वस्त्र, अनेक श्रृङ्गार हुँदै हुँदै चरणसम्म पुगे, त्यसको छुट्टै मजा छ। फेरि माथि आए, यस प्रकारले अनेक श्रीअङ्गको, अनेक अवयवको, अनेक आभूषणको दर्शन गर्दै गर्दै त्यसको सुखको अनुभूति गर्दै गर्दै आरती गर्नु, यो हो सासङ्ग भक्ति, मनद्वारा गरिने भक्ति।